नेपालीमा चन्द्रबिन्दु लेख्न धेरै नै सजिलो छ। जस्तै कि तपाईँले सिफ्ट थिच्नुहुन्छ, त्यसपछि यो एस्ट्रिक थिच्नुहुन्छ, फेरि एस्ट्रिक थिच्नुहुन्छ, चन्द्रबिन्दु आउँछ। जस्तै कि च लेखौँ हामीले, च लेखेपछि तपाईँले सिफ्ट थिच्नुहुन्छ, सिफ्ट थिची नै रहनुहुन्छ र किबोर्डबाट एस्ट्रिक थिच्नुहुन्छ। एस्ट्रिक एउटा एस्ट्रिक थिच्दाखेरि यस्तो थोप्लो मात्र आउँछ भनेदेखि फेरि एस्ट्रिक थिच्दाखेरि यो चन्द्रबिन्दु आउँछ। कुनै पनि शब्दमा जस्तै कि छ लेखौँ, छको माथि पनि चन्द्रबिन्दु यसरी नै दिन सक्नुहुन्छ। अब यस्तो कहिले काहीँ सिएचएच लेखेर छको मुनिपट्टि खुट्टा काटिएको छ भनेदेखि ए एउटा थप्न सक्नुहुन्छ। यसरी गर्नुभयो भने तपाईँको छको माथि पनि चन्द्रबिन्दु आउँछ। त्यस्तै गरी यसमा तपाईँले चन्द्रबिन्दु राख्नु पर्यो नि, सिफ्ट थिच्नु होला, त्यसपछि यहाँ एफ भएको ठाउँमा चन्द्रबिन्दु छ, यसमा सजिलै यसरी चन्द्रबिन्दु राख्न सक्नुहुन्छ। जस्तै कि अर्को हेरौँ, कको माथि पनि सिफ्ट थिच्यो, अब हामीले माउसबाट केही नगरिकन किबोर्डबाट एफ थिच्छौँ, यहाँ हेर्न सक्नुहुन्छ कको माथि किबोर्डबाट गर्दाखेरि पनि भयो, यता माउसबाट थिच्दाखेरि पनि भयो।